NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. नमस्कार दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको कला साहित्यको बारेमा मोल्डिङको बारेमा गीत र सङ्गीतको बारेमा विशेष म चर्चा गर्न चाहन्छु हाम्रो बिचमा तीनजना कलाकार हुन्छ यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँ सुरेश कार्की धन्यवाद कलाकार गायक हजुर गीत पनि गाउनुहुन्छ अलिअलि अहिलेसम्म कतिवटा गीत गाउनुभयो अहिलेसम्म आफूले गाएको डेब्यु यही प्रोजेक्ट हो पहिलो नै पहिलो गीतमै बाजी मार्नुभयो मार्ने क्षेत्रमा नयाँ नायिका ल्याउनुभयो हजुर भन्नु पर्यो पहिलो गीत गाउनुहोस् त तपाईँको अरे नि हौ रेसमा फुर्केरी बन केसमा तैँ राम्री हो नि हौ हाम्रो नेपाल देशमा रेसमा तैँ राम्री हो नि हौ हाम्रो नेपाल देशमा गुन्यु चोलीको भेषमा आहा लगाउँदा झन् चेस्मा गुन्यु चोलीको भेषमा आहा लगाउँदा झन् चेस्मा तै राम्री हो नि हौ हाम्रो नेपाल देशमा रेसमा तै राम्री हो नि हौ हाम्रो नेपाल देशमा एक अन्तरा लोसिना लामिछानेजी तपाईँ मोडलिङमा आउनुभयो भर्खरै भर्खरै भन्दा पनि मेरो ठ्याक्कै भन्नुहोस् है अहिलेसम्म कतिवटा मोडलिङ गर्नुभयो मैले 65 क्रस भयो मेरो 65 क्रस हजुर म्युजिक भिडियोहरू म्युजिक भिडियो हजुर सबभन्दा राम्रो उत्कृष्ट कुन हो अहिलेसम्म मलाई सबैभन्दा आफूलाई चित्त बुझेको भनेको मेरो पहिलो हिट गीत नै हो माया हाँसेको त्यो गीत गाउनुहोस् त तिम्रो रूपले पागलै बनायो पागलपनले सय दिन मनायो माया हाँसेको यसको युट्युब भ्युज पनि 10 मिलियन प्लस छ अब तपाईँले मोडलिङ क्षेत्र किन रोज्नुभयो त के कारणले के देख्नुभयो त्यस्तो कला भनेपछि मलाई सानैदेखि मनपर्ने सानैदेखि हजुर सानैदेखि मेरो आर्टिस्टमा आकर्षित हुनुभयो ठ्याक्कै मैले 10 पास आउट गरेको थिएँ त्योभन्दा सानोमा पनि स्टेज प्रोग्रामहरू धेरै रुचि राख्ने मान्छे हो म बाल कलाकारकै रूपमा हजुर बाल कलाकारको रूपमा त म 14 वर्षको थिएँ 14 वर्षको उमेरमा तपाईँ कला क्षेत्रमा आकर्षित हुनुभयो हजुर मोडलिङ क्षेत्रमा आउनुभयो हजुर सर र अहिलेसम्म धेरै म्युजिक भिडियोमा काम गर्नुभयो हजुर भविष्यमा नायिका बन्ने कि अथवा मोडलिङ क्षेत्रमै रमाउने सम्भावना नायिकामै सोचेको छु नायिकासम्म पुग्ने सोचिरहेछु हजुर अहिलेसम्म निर्णय गर्नु भएको छैन चान्स पाएसम्म चान्स पाए भने हजुर मोडलिङ क्षेत्र छोडिदिने र दुइटै मोडलिङ किन छोड्नु पर्यो मोडलिङ क्षेत्र नछोडिकन नायिका बन्ने छोड्नु पर्छ जस्तो लाग्दैन नि त हाम्रो नायिकाहरूले पनि गरिराख्नु भएको हुन्छ म्युजिक भिडियोहरू होइन छोड्नु पर्छ जस्तो लाग्दैन मलाई डिआर सुजनजी हजुर तपाईँ गायक पनि मोडल पनि हजुर गीत पनि गाउनुहुन्छ अलिअलि गाउँछु है भर्खरै बजारमा चाहिँ एउटा बैँसो जवान उम्रो भन्ने तिज गीत पनि आएको छ यो चाहिँ मैले शब्द सङ्गीत डिरेक्सन गरेको मोडलिङ क्षेत्रमा आउनुभयो कति वर्ष हो झन्डै 14-15 वर्ष हुन लाग्दा के देखेर लाग्नुभयो खासमा रुचि हो दाइ एक नम्बरमा चाहिँ दोस्रो नम्बरमा चाहिँ धेरैजनाले प्रगति गरेको पनि देखियो आदरणीय दाइ धेरैजनाले प्रगति गरेको देखियो देखियो नि किनभने अब पुरानो मोडलिङ क्षेत्रमा प्रगति हुन्छ मोडलिङ क्षेत्रमा किन हुँदैन दाइ एकदम राम्रो के के छ फाइदा के छ बेनिफिट फाइदा त यस्तो छ नाम छ पैसा छ मोडलिङ क्षेत्रमा आउँदाखेरि छ नि दाइ सबैले चिन्छन् तपाईँलाई सबैले त चिन्छन् थाहा छैन तर प्रयास चाहिँ जारी छ दाइ प्रयास जारी छ हजुर अहिलेसम्म 8-10 म्युजिक भिडियोमा गर्नु
मैले दाइ झन्डै अभिनय चाहिँ 40-50 भन्दा बढीमा गरेँ होला, तर 60-70 भन्दा बढीमा, तर मैले चाहिँ तपाईँको समग्र लगभग 250 भन्दा बढी गीतहरू चाहिँ मैले शब्द सङ्गीत डिरेक्सनको पाटोहरू अलिक बढी मोडलिङ गाउने लगायत त्यस्तै काम गरेँ। तपाईँले गाएको पछिल्लो गीत कुन छ? मैले टोपी उनेको दाइ, त्यो गीत गाउनुहोस् त। भर्खर संसार देख्दैछौ सानी बनाउन अबुझ र अज्ञानी टोपी उनैको हेर त दाग भयो नि मुस्कुराउने मजुनैको। अब गायक आफै अनि मोडलिङ पनि आफै गरिदिने? अब त्यो सबैजनाले माया पनि गरिदिनु भयो दाइ, रुचाइदिएपछि यही त हो नि। गाउँदै मोडलिङ गर्दै होइन? हजुर, हजुरलाई सबैले रुचाउनुहुन्छ तपाईँ नलाग्ने, हजुरलाई सबैले रुचाउनुहुन्छ, पत्रकारिता गर्नु भएको छ, मलाई त्यही अनुसारले सबैले माया गरिदिनु भएको छ, राम्रो छ अगाडि बढ भनिदिनुहुन्छ, गर्नै परिहाल्यो। चलचित्र क्षेत्रमा पनि लागिरहेको छु दाइ, हजुर अहिले अहिले प्रवेश गरिरहेको छु गोप्य रूपमा। अब गोप्य रूपमा बाहिर आएछन् दाइ, कुन चाहिँ चलचित्रमा अभिनय गर्नु? मैले चाहिँ अब खासमा नाम घोषणै गरेका छन् दाइ, तपाईँ त अहिले तयारीका साथ कम्बर कसेर मैदानमा आउनु भएको छ? हजुर, दाइकै कार्यक्रमबाट मैले घोषणा गर्छु। मैले चाहिँ मेरो आफ्नै प्रोडक्सनमा म आफैले डिरेक्सन गरेर म आफैले चाहिँ नि अभिनयको रूपमा स्टोरीहरू म आफैले बनाएर मैले एउटा प्रयास गरेको छु है, भद्रेजी नामको चलचित्र, आफै चलचित्र बनाउने तयारी, हजुर लगानी आफै गर्ने, आफै गरेर गरिरहेको छु दाइ। मैले स्टोरीदेखि लिएर तपाईँको स्टोरी डिरेक्सनको पार्ट र एक्टरको पार्ट पनि मैले सम्हालेको छु, त्यसमा धेरै पैसा लाग्छ नि त चलचित्र बनाउन। हजुर लाग्छ दाइ, लाग्छ दाइ। मैले लगभग 14-15 वर्षको करियरमा चाहिँ म्युजिक फिल्डमा बटुलेको अनुभवलाई लिएर अहिले चलचित्रमा सम्हालेको छु। त्यसमा अब तपाईँ चलचित्रमा पनि जन्मने, हजुर चलचित्र पनि बनाउने, आफै नायक भएर अभिनय गर्ने, हजुर दाइ, एउटा प्रयास छ। त्यसपछि चलचित्रमा, हजुर दाइ, गायनमा पनि, गायनमा पनि, हजुर निर्माता पनि, निर्देशक पनि आफै कि? हजुर मेरो आफ्नै सबै, मैले निर्देशन गरेका नायक निर्माता निर्देशक सबै आफै, हजुर दाइ। तपाईँलाई के लाग्छ चलचित्र क्षेत्रमा तपाईँको त प्रवेश भएको छैन? मैले अडिसन पास गरेको छु, फोन मार्फत मलाई जानकारी प्राप्त भएको छ, भदौको पहिलो हप्तादेखि सुटिङ भन्ने जानकारी प्राप्त भएको छ। तपाईँ पनि चलचित्र क्षेत्रमा जाने? जाने, हिरो बन्ने जन्मेको भन्ने लागेको छ आफूले आफूलाई। तपाईँ आफै हिरो बन्ने भन्ने अडिसनै पास गरिसकेँ त, नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट बलिदान सन्तोष सेनले बनाउँदै हुनुहुन्छ, कलिउडमा देन 10 को 10 सुपरमेन सन्तोष सेन भनेर चाकडी गरेको थिएँ, अडिसनमा पास भएको छु, भदौको पहिलो हप्तादेखि सुटिङ छ। त्यसो तपाईँलाई नायक बनाएर सन्तोष सेनले चलचित्र ल्याउँदैछ बाहिर, अब के बनाउनु तपाईँको भूमिका? मेरो भूमिकाको विषयमा अहिलेसम्म एग्रिमेन्ट भएको छैन, फोन मार्फत तपाईँको चाहना चाहिँ के त, नायक बन्ने कि नायकै बन्ने हो? नायकै बन्ने, नायकै बन्ने। नायक बन्न के चाहिन्छ तपाईँलाई थाहा छ? अलिअलि के हुनुपर्छ? एउटा हाइट चाहिन्छ, हाइट छ, दुई एक्टिङ चाहिन्छ, एक्टिङ छ, तिन डान्स चाहिन्छ, डान्स पनि छ, चार यसो उफ्री पाफ्री फाइट साइट चाहिन्छ, पाँच बुद्धि चाहिन्छ, अलि हल्ला खल्ला चाहिन्छ, क्रिएटिभिटी चाहिन्छ, कथा कविता चाहिन्छ। म त्यो मामलामा अलि निपुणै छु, त्यो मामलाले म त्यो भूमिकालाई म अदा गर्न सक्छु भन्ने मलाई हिम्मत छ। जीवनमा गीत पनि गाउनुभयो, लेखे पनि, मेरो आफ्नै शब्द सङ्गीतको हो यो, भोलि सुपर हुनेछ भेट, भदौको एक रेसमा रिलिज डेट भनेका छौँ, भोलि 3 बजे रजतपट अनलाइन टिभीबाट यो गीत आउँदैछ, यो पहिलो डेब्यु गीत हो, अब यस पश्चात अन्य प्रोजेक्टहरू मेरा लगातार आउँछन्, लगातार आउँछन्, लगातार आउँछन्। पहिलो गीतमै बाजी मार्नुभयो, अब मार्ने अवसर तपाईँहरूले उपलब्ध गराइदिनु भयो, मार्ने म एक्लैले सक्दिनँ थिएँ, तपाईँहरूको आशीर्वाद चारैतर्फबाट प्राप्त गरेपछि मार्न सकिन्छ भन्ने आश लिएको छु मैले। त्यसो अर्को गीत गाउनुहोस् एउटा राम्रो गीत गाउँ, उत्कृष्ट। मैले तपाईँकै विषयमा बनाएको थिएँ, म गुनगुनाइदिन्छु फर्स्ट टाइम है। धम्मला हो धम्मला ऋषि धम्मला, भ्रष्ट बेमान जतिको गर हम्मला, राजनीतिमा आउ दाजु देश सम्हाल, गर्नुपर्छ कमाल देश सम्हाल, गाउँदेखि टोल्छ जनताको कुरा बोल्छ, भ्रष्टाचारीलाई पोल्छ समृद्धिको ढोक्का खोल्छ, नेता बन ऋषि दाई सेवा गर जनतालाई, भ्रष्ट नेता बाई बाई, नेता बन ऋषि दाई हाई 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 हाई, भ्रष्ट नेता बाई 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 बाई, य
सुपर नेपाल अबको देश जनताको नेता ऋषि र सुरेश सुपर नेपाल अबको देश जनताको नेता ऋषि र सुरेश सुख छैन जनतालाई पटक पटक भोट गरी नेता जति बस्या छन् परिवारसित मोज गरी चुनाव भन्ने जित्या छन् मासु भातको भोज गरी कारबाही ठोक्नु खोज गरी छैन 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 शिक्षा स्वास्थ्य रोजगारी आऊ आऊ ऋषि धम्मला विकास गर बब्बाल बनाउनु पर्छ नेपाल सुन्दर शान्त विशाल सुन्दर शान्त विशाल नेता बन ऋषि दाई सेवा गर जनतालाई भ्रष्ट नेता बाई बाई नेता बन ऋषि दाई हाय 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 भ्रष्ट नेता बाई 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 नेता बन ऋषि दाई हाय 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 अरू सबै शब्दहरू संयोजन भइसकेको छ कहिले आउँछ त्यो गीत अब मिज्यूको आशीर्वाद जहिले पर्छ तहिले आउँछ गीत आखिरी म मैदानमा उत्रिसकेकै छु मैदानमा आउनु भयो कम्मर कसेर हैन अब कम्मर कसेर ब्याक नहुने गरी ब्याक नहुने गरी अरु पारिवारिक सबै देशमा चाहिँ गीत र संगीतमा चलचित्रमा तपाईको हालिमुहाली हुनुभयो म हालिमुहाली नै चाहिँ भन्दिन तर मेरो बलियो उपस्थिति यो इंडस्ट्रीमा हुनेछ सृजनात्मक तपाईलाई मेरो शुभकामना छ धन्यवाद राम्रो कलाकार बन्नुस् धन्यवाद राम्रो गायक बन्नुस् जनताको गायक बन्नुस् हस अब तपाई राय समाल पनि बन्न सक्नुहुन्छ त्यसो भए भविष्यमा उचाइ त मेरो बराबर छ राय समालको जस्तै अब त्यो हाइट आखिर राय समाल बुढो भइहाल्नु भयो अब छ फिटको केटो यो देशमा हल्लिने अर्को कोही छैन जसले भित्रैबाट रहर जागेर आओस् लोसिनाजी उहाँको गीत कस्तो भदौ एक कि रेसमा उहाँको गीत त एकदम सुपर लाग्यो नाम जस्तै सुपर हो हजुर तपाईँले कसरी चिन्नुभयो उहाँलाई सुरेश कार्कीलाई उहाँको फोन आएको थियो हाम्रो यो प्रोजेक्टको लागि होइन अनि त्यसरी नै चिन्जानी भएको म यसको कहानी भन्छु मैले दुई वर्ष अगाडि नै अर्को म्युजिक भिडियोमा अर्को साथीको खेल्दाखेरि हिरोनी मैले उनलाई छनौट गरेको थिएँ फोन त्यतिखेरै प्राप्त गरेर सम्पर्क गरेको थिएँ परीक्षा परेको कारणले रोकिएको थियो यसपालि अब भगवान्ले सबै हिसाबले सायद जुराइदिनु भयो मैले फोन गरेँ म चिन्थेँ अहिले अब त्यसपछि हामी काम गऱ्यौँ सँगै अहिले काम गर्न थालेपछि चिन्जानी भयो चिन्जानी भयो हजुर अब तपाईँलाई हिरोनी बनाउने काम पनि उहाँको अब मैले वचन दिएको छु मैले हाइट पनि मिल्छ तिमीलाई अरूले न्याय पनि गर्न सक्दैन हाइटका हिरोनी बनाउनु चाहिँ राम्रो मैले बाँचुन्जेलसम्म दोस्रो हिरोनी खोज्दिनँ तिमी हुन्जेल भनेर अर्को हिरोनी नखोज्ने यो मैले नोट गरेँ ल तपाईँले जतिवटा चलचित्र बनाउनुहुन्छ त्यसमा चलचित्र खेल्ने हो म अथवा मेरो प्रोजेक्ट मैले लिड गरेको प्रोजेक्टमा मैले पहिलो अफर उनलाई नै गर्छु यो मैले पहिल्यै कसम खाइसकेको छु अब अरूले गरेको प्रोजेक्टमा म भन्न सक्दिनँ मैले गरेको प्रोजेक्टमा म गर्छु तपाईँको जति पनि प्रोजेक्ट आउँछ त्यसमा उहाँको नाम छुट्दैन पहिलो नम्बर पहिलो नम्बरमा हो तपाईँ सबै प्रोजेक्टमा उहाँको थ्याङ्क यू सो मच काम गर्ने चाहना छ कि यस्तो जिनियस मान्छेसँग अभियसली आई लभ टु वर्क मान्छे धेरै राम्रो है सुरेश कार्की उहाँको सुपर सुरेश भन्नुभयो सुरेश धेरै राम्रो मान्छे है राम्रो छ उहाँको बोलीचाली पनि राम्रो छ अब अहिले इम्प्रेस गर्ने तरिका राम्रो छ फर एक्जाम्पल अहिले हजुरको गीत गाएर हजुरलाई इम्प्रेस गरिसक्नु भयो होइन लाइक हि इज ट्यालेन्टेड सुजनजी अब तपाईँ हिरोनी चाहिँ कसलाई खोज्दै हुनुहुन्छ त हिरोनी तपाईँको रोजाइमा को छ मेरो चाहिँ अब सिलेक्ट हुन बाँकी छ सिलेक्ट हुन बाँकी छ अडिसनमा पठाउनु पर्ने भयो कसले बाली मान्यो हो सिलेक्ट हुन बाँकी छ कोही लोसिनाजीलाई तपाईँ तपाईँको चलचित्रमा पनि ठाउँ दिनुहुन्छ कि यति बसिरहेछ भर्खर हाम्रो खासमा मैले अब लोसिना बहिनीलाई चिनिरहेको हुँदै चिनिरहेको सँगै सँगै काम गर्न चाहिँ पाइ सँगसँगै काम गर्नु भएको थिएन थिएन अब किनभने एउटै फिल्ममा हजुर अब तर एउटै फिल्ममा हुँदा पनि हामीले उहाँको चाहिँ अभिनयको म एकदमै फ्यान पनि हो कि राम्रो गर्नुहुन्छ माया हाँसेकोदेखि चाहिँ उहाँले राम्रो गरेको मैले हेरिरहेको हुन्छु तर अब हामी चाहिँ जोडिने मौका पाएको छैन भने अब हजुरको कार्यक्रममै आज चिनजानु भयो अब के हुन्छ थाहा छैन कामहरू हुनसक्छ तपाईँहरू तिनैजना मिलेर काम गर्नुहोस् न हजुर सुरेश होइन हो त
हामी त क्रिएटरहरू हौ, तिनजना होइन 300 जना पनि मिल्न सक्ने क्षमता राख्छ। तर तपाईँले चलचित्र बनाउँदाखेरि उहाँलाई नै लिने, उहाँले बनाउँदाखेरि पनि उहाँलाई नै लिने क्या पास, त्यो पनि नायिकाको रूपमा। हजुर, तपाईँ दुवैजनाले छानेको व्यक्ति हो, यतिको मान्छे इन्डस्ट्रीमा फेरि पनि छैन, फेरि फेरि छैन, कहाँ छ त? अब प्रियङ्का के केहरू बुढी भइगए, अब 18-19 वर्ष कि छोरी चेली, अब 15 वर्ष त अब यिनीहरूकै हातमा आइसक्यो इन्डस्ट्री। हाइट हेर्नुहोस्, डान्स हेर्नुहोस्, एक्सप्रेसन हेर्नुहोस्, अब अरू कला हेर्नुहोस्, त किन विकल्प खोजिरहनु पर्यो र? नेपाली चलचित्रमा नयाँ नायिकाको प्रवेश भयो, अब भयो, अब आजबाट झन् धेर नोट हुने भयो। ऋषि धमलाले ब्रेक दिएपछि मलाई चुज गर्नुभयो, यो नै मेरो लागि एकदम ठुलो कुरा हो। थ्याङ्क यू सो मच सर। हाम्रो सुरेशजीको कन्फिडेन्स चाहिँ एकदम राम्रो लाग्यो मलाई, आज भर्खर भेटेको हामी होइन, सुपर सुरेश हो, सुपर धरान जानु त हर्क साम्बाङको अगाडि इटरी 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 धरान तपाईँकै हो नि होइन, हो त हो, नजिकै हो, इटरीमा तपाईँकै चल्छ नि त्यहाँ त सबै कुरा, सबै नचल्ने पनि केही केही चल्छ, केही केही चल्छ, केही केही चल्छ, चलाउनु राजनीतिमा चाहिँ नजाने हो। राजनीतिमा त म यो सबै थोक नेता हुनलाई गरिरहेको छु, मैले त आफूले आफूलाई नारामै डिजाइन गरेर प्रेजेन्ट गरिसकेको छु कि बाँचे मन्त्री मरे विभूति, बाँच्दा एकपटक मन्त्री हुने, मरेपछि विभूति हुने। फेरि गाउनुहोस् त त्यो गीत, कुन यो अहिले भनेको बाँचे मन्त्री मरे विभूति भनेको के भनेको भने, मरेपछि पनि मान्छेले आफूलाई प्लेसमेन्ट गरेको, ताकि बाँच्दैखेरि त्यो अनुशासन, त्यो अदा, त्यो क्रिएटिभिटीमा मान्छे बाँच्न सकोस्, ताकि मैले आज गरेको कर्म, मलाई थाहा छ नि त म के गर्दैछु, यही कर्मको जगमा मरेपछि विभूति हुने हो, त्यसैले त्यो प्लेसमेन्टको लागि पनि मैले आज अनुशासित पूर्ण जीवन र एउटा सृजनात्मक जीवन बाँच्नुपर्छ, आजै कर्म गरेर मैले यो धरतीमा पोख्नुपर्छ, त्यसपछि मरेपछि मलाई त्यो फिर्ता हुन्छ भनेर मैले जिउँदो मान्छेले आजसम्म आफूले आफूलाई त्यसरी मरेपछिको प्रोजेक्सन गरेर राखेको छैन, तर मैले राखेको ठाउँ चाहिँ पासाङ लामो, त्रिभुवन भानुभक्त, मोतीरामहरूको ठाउँमा प्लेसमेन्ट गरेर आफूले आफूलाई राखेको छु, कर्म गर्दै जान्छु, कहाँ पुगिन्छ थाहा छैन। लोसिनाजी, नेपाली चलचित्रको भविष्य छ? अफकोर्स छ, तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्र सङ्कटमा छ, लगानीकर्ताहरू उत्साहित छैनन्, धेरै चलचित्र बन्न सकेन भन्नेहरू छन् नि। हजुर हजुर, यस्तो हल्लाहरू छ, हल्लाहरू छ अहिलेसम्म चलचित्रमा इन्टर गरेको छैन, तर पनि तपाईँ जाँदै हुनुहुन्छ नि त, प्रस्ताव त आयो दुवैजनाको, सुपर सुरेशको नि आयो, सुजनजीको नि आयो, यो भित्र म खासै छैन अहिलेसम्म होइन, गइसकेपछि म रिसर्च गरेर अनि फेरि हजुरसँग मनस्थिति छैन कि छ, छ एकदमै छ। चलचित्रमा तपाईँ अभिनय गर्न चाहनुहुन्छ, नायिका बन्न चाहनुहुन्छ? हजुर चाहन्छु। अब को पहिला भन्ने कुरा भयो क्या, तिमी पहिला कि म पहिला, ऋषि थपलिया भन्दैन पर्ने जत्तिकै भइसक्यो। अब बेला ठिक्क हुँदैछ, अलि अब केटाकेटी पनि छिन् नि त, भर्खर 18-19 पढ्दै पनि छिन्, अझै 2 वर्ष त यिनले डेब्यु नलिए हुन्छ भन्दैछु म फिल्मलाई, किनभने अध्ययन भनेको, डिग्री भनेको अर्को महत्त्वपूर्ण कुरा हो, त्यसलाई हल्लाउन सक्दैन अरू कुराले, चलचित्रको यो रङ्गिन दुनियाँ हल्लिन सक्छ तर चेतनाले अडिएको मान्छे त हल्लिँदैन, त्यसैले अलि धेरै नलेज चाहिँ त्यहाँभित्र उनलाई छैन, तर फाटाफुट म्युजिक भिडियोको कारणले उनी देशमा नोट चाहिँ भइसकेका छिन्। म्युजिक भिडियोमा जम्नुभयो नि त, हो जम्नुभयो, सफल हुनुभयो, किनभने धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभयो, हो हो हो, पैसा पनि राम्रै आएको छ, आम्दानी कति हुन्छ? आम्दानी म्युजिक भिडियोमा त्यही हो, आर्टिस्टहरूको फिक्स हुँदैन बजेट, तलमाथि भइरहेको छ होइन, बजेट त्यही नै हो, कुनै अभाव छैन, आर्थिक समस्या राम्रो छ, अभियसली राम्रो, अभिनय गरेर सबै कुरा पुगेको छ। हजुर, अब भन्नु सबै कुरा भन्नु न, भन्नु हैन, सत्य कुरा बोल्नुस् न, अभाव छ कि छैन तपाईलाई? अभाव छैन, पैसाको अभाव छैन जीवनमा? हजुर छैन, सबै कुरा छ, घरमा आमा बुवाको सहयोग छ? हजुर छ, उहाँहरूको सपोर्ट छ, मोडलिङमै सपोर्ट छ? हजुर हजुर, मलाई तेरो जे रुचि छ त्यही गर, त्यही कुरामा अघि बढ भनेर प्रेरणा दिर्सि। सानैदेखि तपाईँको रुचि मोडलिङ क्षेत्रै थियो? हजुर हजुर, घर परिवारको पूर्ण सहयोग थियो एकदमै सानोदेखि, सानैदेखि हजुर, कुनै अभाव, कुनै असहयोग त्यस्तो मलाई कहिले नि फेस गर्न परेन, भएन असहयोग पनि भएन परिवारबाट? हजुर भएन, उहाँको बाबा आफैले हात डोरियाएर म्युजिक भिडियो खेलाउनु लिएर आउनुभएको परिवारमा, उहाँको त्यति म सानो हुँदाखेरि बाल कलाकार हुँदाको फर्स्ट एडिटर अहिलेको मेरो म्युजिक भिडियो एडिटरै हुनुहुन्छ क्या, पहिलो पनि उहाँले गर्नुभएको रहेछ, लोसिनालाई याद छैन त्यो कुरा, तर उसलाई याद रहेछ, लोसिनालाई किन याद छैन? होइन, अब एडिटर सिस्टर चिन्नु हुन्छ, एज सानो थियो,
अब यहाँ सबै हाम्रो काम हुन्छ तर एडिटरसम्म पुग्दैनौँ नि त हामी. अनि याद रहन्छ उहाँले भन्नुभएको थियो बुवाहरूले नै यसरी लिएर आउनु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो. तपाईँ अर्को गीत गाउनुहोस् पछिल्लो समय तपाईँको हिट गीत. धेरै वर्ष परदेश बसी फर्किँदैछु बल्ल लाखौँ पठाइ हजार माउँदा किन होला मल्ल एकाइले शकुन्जली कमाए धन अब त नि ठुरी न राम्रो गीत गाउनु भयो. राम्रो सो राम्रो छ. थ्याङ्क यू दाई. गायक बन्ने नायक बन्ने सपना लिएर तपाईँ जुन अभियानमा हुनुहुन्छ त्यो सफलताको शिखरमा पुगोस्. थ्याङ्क यू सो मच दाई. तपाईँ राम्रो गायक बन्नुहोस् नायक पनि बन्नुहोस् दाईको आशीर्वाद लागोस्. जीवनमा प्रेम गर्नुभएको छ कि छैन ठ्याक्क भन्नुहोस्. प्रेम त गरियो नि दाई. त्यसपछि तपाईँले प्रेम गर्नुभयो अहिलेसम्म? हजुर. सबभन्दा बढी प्रेम तपाईँले कसलाई गर्नु? सबैभन्दा बढी प्रेम चाहिँ मैले मलाई नै गरेँ दाई. किनभने आफूले आफैलाई प्रेम नगर्ने हो भने न परिवारलाई आफूभन्दा सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई प्रेम गर्ने. त्यसपछि आफू सक्सेस हुँदै जाँदा चाहिँ बल्ल अरू मान्छेहरूलाई प्रेम गर्न थाल्ने हो दाई. म सबैभन्दा बढी खटिएँ भने काममा, म बिरामी भएँ भने, अथवा मैले आफूले आर्जन गरेँ भने, अथवा मैले सबै चिज म्यानेज गर्न सकेँ भने न परिवारलाई साथीभाइलाई इष्टमित्रलाई सबैलाई भने होइन दाई. त्यो भएर सबैभन्दा बढी प्रेम चाहिँ मैले आफूले आफूलाई नै गरेँ. अहिलेसम्म कतिजना युवतीलाई प्रेम गर्नुभयो? युवतीहरूलाई त ठ्याक्कै भन्छ नि नडाँटिक तपाईँ चलचित्र बनाइरहेको. यस्तो छ दाई, अब प्रेम त्यस्तो त कुनैसँग गरिएको भन्ने हुँदैन, तर अब त्यो काम गर्ने क्रममा प्रेम त विभिन्न किसिमका हुन्छ. तर पनि दाईले सोधेको क्वेसनको ठ्याक्कै एन्सर चाहिँ प्रेम भनेको लभ परे कि परेन भन्ने. हजुर ठ्याक्कै भन्नुहोस्, तपाईँको छ कि छैन कोही? मेरो लभै छैन दाई. लभै छैन? हजुर. कुनै पनि युवतीलाई तपाईँ लभ गर्नु भएको छैन दाई? त्यस्तो भन्दाखेरि आजभोलि पताउनै गाह्रो हुन्छ, तर छैन. किनभने मेरो जीवन क्षेत्रमा लागेको धेरै भयो त अनि युवतीसँग प्रेम भाइ. यस्तो भयो, म सबैभन्दा बढी एउटा कस्तो भने, जस्तै एउटा मात्रै विधामा काम गर्दा, जस्तै हाम्रो लोसिनाजीले मोडलिङ गर्नुहुन्छ भने उहाँले मोडलिङलाई मात्रै काम गर्दा कति टाइम दिनुपर्छ उहाँले आफैले अब उस गर्नुभएको छ भने, म त हरेक विधामा काम गर्छु दाइ. मैले शब्द लेख्छु, सङ्गीत गर्छु, डिरेक्सन गर्छु, मोडलिङ गर्छु होइन, अनि फेरि मेरो आफ्नो प्रोडक्सन कम्पनीहरू छ भनेपछि मैले सबै म्यानेज गर्दा त्यहीमाथि म रिसर्च गरिरहेको हुन्छु किनभने नयाँ नयाँ प्रोजेक्टहरू काम गर्न टाइमै भएन. त्यो भएपछि मैले कति बेला प्लान गर्न युवतीसँग हजुर लभ गर्ने समय भएन. समय भएन दाइ. अब गर्नु अब पनि समय मिल्यो भने त भन्दै हजुर जस्तो बिजी हुनुहुन्छ म पनि त्यस्तै छु कि जस्तो जस्तो लाग्छ है मलाई. कति घन्टा काम गर्नु? मैले दाई म खासमा ठ्याक्कै भन्नु ठ्याक्कै 5 घन्टा सुत्छु दाई. म अरू बाँकी सबै काम नै हो, खाना खाजा खाइन्छ त्यति नै हो दाई. म केही न केही कुरामा बिजी हो, म स्टडी पनि गरिरहेको छु दाई. त्यहीमाथि मैले आफूले जस्तै लास्ट टाइम मैले एउटा उडेको चरी भन्ने वादी समुदायको घटनालाई लिएर मैले काम गरेको थिएँ, त्यही वादी समुदायमै गरेर त्यस्तो खालको रिसर्च गर्न मन लाग्छ होइन दाई. अनि त्यो काम गर्दाखेरि खटिँदाखेरि टाइमै हुँदैन. यस्तै कस्तो युवती सब प्रेम गर्ने चाहना छ? एकदम राम्री बुझ्ने, त्यही त भन्दै सबैले भन्ने त्यही राम्री राम्री बुझ्ने अथवा व्यवहारिक होइन, त्यो सबैले एकदमै त्यही त खोज्छन्. अहिलेसम्म तपाईँको नजरमा कोही परेको छैन? पार्नु पाए हुन्थ्यो दाइ, परेको छैन. हजुर टिभी हेर्नुपर्ने भएर अन्तर्वार्ता दोहोऱ्याएर. तपाईँले चाहिँ कतिजनालाई प्रेम गर्नुभयो अहिलेसम्म? मैले त गर्निनँ. धेरैलाई गर्नुभयो तपाईँले? धेरैलाई गरियो. युवतीहरूलाई बढी गर्नुभयो? 1700 सालीको त काउन्ट डाउनै चेनमा राखेको छु मैले. 1700 सुशालीहरू भनेर चाहिँ एकदम भरपूर प्रेममा बाँचेको मान्छे हुँ. त्यो ऱ्याप गाउनुहोस् न त 1700 चेलीको बारे. 1700 सालीको बारेमा आजकलका साली पैसो माग्छन् खाली, जाली हुन्छन् जाली गोरी अनि काली, आजकलका साली. यति मात्रै गाउँछु यो फेरि अर्को गाउँछु. महिलामा उत्तम एलिजा गौतम, महिलामा उत्तम एलिजा गौतम, दुःख पीडा बुझेको देश बनाउन कुदेको, फाउन्डेसनको नाममा समाजसेवाको काममा
सहर देखि गाममा गरिब दुखीको धाममा एलिजा गौतम आमामा परोपकारी सेवी हो एलिजा गौतम आमामा एलिजा गौतम आमामा मनकारी एलिजा संस्कारी एलिजा परोपकारी एलिजा एलिजा हो एलिजा यो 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 ऱ्याप गीत त धेरै गाउनु भयो तपाईँले जीवनमा गाइसकेको छुइनँ मैले लेखेर राखेको छु अहिले चाहिँ कतिवटा लेख्नु ऱ्याप गीतमा 12-15 लेखेको छु सबभन्दा सुपर हिट चाहिँ कुन हो त ऱ्यापमा ऱ्यापमा मेरो आफ्नो लागि चाहिँ मिलिसक्यो लेबल मेरो जा तेरो बाउ बोला ए अबको देश सुपर सुरेश जा मेरो नाम बोला ए दुर्व्यसनमा फस्या छस्रे घर बाहिर बस्या छस्रे आफूलाई नै डस्या छस्रे होइन भने जा तेरो गाउँ बोला ए ओरपर ठाउँ बोला ए ए ए ड्रग्स खान्छ नाथे जीव गुजी खाते जिउ सुकेर भाटे बिग्रु बिग्रु एक राते नरिसाउ है माते जीव नो मोर गिव अप जीव से नो टु ड्रग जीव नो मोर गिव अप जीव से नो टु ड्रग्स या या ट्याक टुडुङ ठिस मन्द मन्द बिस ड्रग्स खाने जति सबै हुन्छ हुन्छ ठिस किन तैँले बिर्सिस आयु जम्मा 20-30 जीव नो मोर गिव अप जीव से नो टु ड्रग्स यो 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 पनि ट्रेलर मात्रै यो पनि ट्रेलर मात्रै ट्रेलर मात्रै अब तपाईँ छ नि बालिन शाहकै पथमा हो त बालिन शाह चाहिँ मेरो पथमा हुनुहुन्छ म त्यो पुष्टि गर्न सक्छु कसरी पुष्टि गर्न सक्नुहुन्छ म बालिन शाहभन्दा अगाडि नै भूमिकामा बसेको मान्छे हुँ तपाईँ हो बालिन शाहभन्दा पहिला भूमिकामा उहाँहरू जन्मनुभन्दा अगाडि नै कसरी मतलब अरू अनि मैले जागिर खानुभन्दा अगाडि 15 म एक्टिभ पोलिटिक्स गरेको मान्छे हुँ यो 20 तपाईँ एक्टिभ पोलिटिक्समा हुनुहुन्थ्यो पहिला अनि म त त्यही भएर त अब 13 पछाडि पनि म फर्किने ठाउँ पोलिटिक्सै हो म अहिले यो कलाकारिता यो राजनीति छोडेर किन कलाकारितामा आउनुभयो त कलाकारितामा आए त अहिले भर्खर आउँदैछु राजनीति छोडेर जागिरमा चाहिँ गएको थिएँ म राजनीति छोडेर जागिरमा जानु जागिर छोडेर कलाकारितामा आउनु जागिर छोड्नु पर्दैन नि कलाकारितामा आउन समय दिनु परेन समय दिनु पर्छ जागिर पनि खाने अनि कलाकारितामा लाग्ने कलाकारितामा लाग्न पाउँछ नि बौद्धिक काम गर्न पाउँछ नि खेलकुद गर्न पाउँछ पर्यटन गर्न पाउँछ प्राध्यापन गर्न पाउँछ सरकारी खाएर डबल स्ट्यान्डको काम गर्न मिल्छ डबल काम गर्न मिल्छ होइन ऐनमै व्यवस्था छ कलाकारिताको कुरा बौद्धिक कुरा खेलकुदको कुरा पर्यटनको कुरा साहित्यको कुरा विभागलाई जानकारी गराएर हामीले स्वतन्त्रपूर्वक गर्न पाउँछौँ नभए त बौद्धिक चाहिँ मरिगयो नि पहिले राजनीति गर्नुभयो सरकारी जारी खानुभयो अहिले फेरि कलाकारितामा फेरि राजनीतिमा फेरि राजनीतिमा तपाईँ पनि राजनीतिमा आउने त होइन भविष्यमा मैले अहिलेसम्म केही सोचेको छैन म लाइन लाउँछु पछि उमेर भएपछि सोच्दै जान्छु होला होइन अहिले अहिले बेला नै भएको छैन राजनीति बुझ्नु पऱ्यो नि त हजुर बुझ्नुहुन्छ खासै धेरै इन्ट्रेस्ट राख्दिनँ तर राष्ट्रपति अहिले को हुनुहुन्छ राष्ट्रपति भन्नुहोस् पुष्पकमल दाहाल अनि प्रधानमन्त्री को हुनुहुन्छ ए प्रधानमन्त्री पुष्पकमल दाहाल अनि राष्ट्रपति रामचन्द्र पौडेल अनि कङ्ग्रेस सभापति को छ अहिले त्यतासम्म नजाम त्यसो भए एमालेको अध्यक्ष को मैले भने नि राजनीतिमा मैले इन्ट्रेस्टै राख्दिनँ भनेर राजनीति रुचि नै छैन अहिलेसम्म छैन पाँचजना नेताको नाम देशको केपी शर्मा ओली पुष्पकमल दाहाल रामचन्द्र पौडेल चिरञ्जीवी वाग्ले अनि एउटा पुगेन है अनि हिरोइनको नाम भन्नुहोस् ल पाँचजनाको ल पाँचजना हिरोइनको नाम झरना थापा रेखा थापा साम्रागी राज्यलक्ष्मी शाह पूजा शर्मा आचल शर्मा पाँचजना हिरोको नाम भन्नुहोस् ल राम्रो सुपर स्टार अनमोल केसी प्रदीप खड्का पल शाह सौगात मल्ल निश्चल बस्नेत त्यसो भए पाँचजना गायकको नाम भन्नुहोस् ल नाम चल्यो गायक सुपर सुरेश दुर्गेश थापा
हाम्रो दाई पनि यतै हुनुहुन्छ साइडमा अनि प्रकाश सपुत प्रकाश ओझा नाइस सोच्दै थिएँ केटीको नाम पनि लिम कि भनेर सोच्दै थिएँ महिलाको पनि लिम कि भनेर हजुर जीवनमा छ नि अब कलाकारितामा आउनुभयो मोडलिङमा तपाईँ जमिरहनु भएको छ काम गरिरहनु भएको छ नायिका बन्ने चाहना छ नायिका बन्न के चाहिन्छ गुणहरू नायिका बन्नलाई नायिकासँग नायिका हुन पर्ने चाहिने गुण कला होइन के चाहिन्छ एक दुई तिन एक्टिङ फर्स्ट नम्बर एक्टिङ चाहियो त्यसपछि डान्स पनि भइहाल्यो अनि त्यसपछि हाम्रो नायिका बन्नलाई चाहिन्छ गुड इन्टरेक्सन रिलेसन बिल्डिङ वर्क होइन राम्रो रिलेसन राख्ने राख्न जान्नु पर्यो मान्छेहरूसँग होइन अनि त्यसपछि चाहियो मैले डान्स भने भनिसकेँ होइन त्यसपछि चाहियो हजुरको बडी अपिरियन्स त्यसमा रूप पनि पऱ्यो सबै पऱ्यो फिजिकल पऱ्यो होइन अनि यस्तै यस्तै कुरा नै हो चाहिने नायिका बनाउनको लागि ब्युटी र ब्रेन चाहिँ हुनुपर्छ हजुर एकदमै हुनुपर्छ ब्युटी विथ ब्रेन हुनुपर्छ हुनुपर्छ एकदमै उसो भए सुन्दरता र बौद्धिकता चाहिन्छ चाहिन्छ तपाईँमा दुवै कुरा छ हजुरलाई कस्तो लाग्यो ठ्याक्क भन्नु नि तपाईँ आफै भन्नुहोस् न मलाई त छ जस्तो लाग्छ है तर आफ्नो तारिफ आफै नगरौँ हजुरलाई कस्तो लाग्यो होइन तपाईँ भन्नुहोस् न आज जनतालाई जनतालाई नै सोधेँ यो कुरा छ कि छैन ल भनिदिनुहोस् कमेन्ट सेक्सनमा लसिनाजीमा सबै कुरा छ त मैले त पाउँछु त्यही भएर हिरोइन लिएको मैले सुन्दरता पनि बौद्धिकता पनि छ छ बिबिए पढ्दैछन् अहिले हिसाब किताबमा अल्झिएर यी राजनीतिका क्वेसन अलि जानिनन् कोर्सको पढाइको लोड भएकाले अलिअलि बाहिर फेर काम पनि गर्न पऱ्यो सबैतिर त भ्याउँदैन नि त मान्छेले अरू बाँकी कुरा त अब अरू कोसँग छ लोसिनासँग छैन भने नेपालमा सबै कुरा छ लोसिनासँग खोइ म त सबै कुरा देखिरहेको छु त्यसमा अब तपाईँ कसैको नजरमा परिसक्नुभयो प्रेम गर्नुभयो प्रेम गरेको छैन गरेको छु आफूसँग गरेको छु मम्मी बाबासँग गरेको छु मेरो मेरो घरमा पप्पी छ लुना होइन लुनालाई जति प्रेम त मैले कसैलाई नि गर्दिनँ केटासँग प्रेम भएको छैन अहिलेसम्म कुनै पनि केटाले तपाईँलाई प्रस्ताव गरेको छैन प्रेमको लागि ठ्याक्कै भन्नुहोस् अहिलेसम्म छैन लाइक होइन प्रस्ताव त आएको होला नि त आई हेभ बेस्ट फ्रेन्ड्स होइन केटाहरू साथी छन् प्रस्ताव आउँछ साथीहरू छन् होइन साथीहरू छन् केटा साथी धेरै छन् हजुर घुम्नुहुन्छ केटा साथीसँग त्यसैले उसको सिद्धान्तैबाट ठ्याक्क आफूले आफूलाई कोरियोग्राफी गरेपछि त सकिएन तपाईँले भनेर हुन्छ उहाँलाई छोइसक्यो कसैले होइन छैन छैन ठ्याक्क भन्नुहोस् त बिहे भन्दा पहिला भर्जिन हुन्छन् महिला लाजा साँच्चै के हो नि त्यसमा कति प्रतिशत सत्यता छ ठ्याक्क भन्नुहोस् ल त्यसमा मेरो लागि त 100% छ हैन तपाईको लागि 100% हजुर मेरो लागि 100% कुनै पनि पुरुषको छ नि हजुर निकट भएर काम नगर्ने एकदमै नो पुरुषसँग छ नि मित्रता चाहिँ राख्ने साथी बनाउने फ्रेन्डशिप सबैसँग गर्नुपर्छ मलाई त्यस्तो लाग्छ त्यसो पहिला प्रेम गर्ने कि विवाह नै गर्ने सकेसम्म मलाई प्रेम विवाह नै गर्न मन छ होइन पहिला प्रेम गर्ने अनि विवाह गर्ने हजुर त्यस्तो पुरुषको हुनसक्छ त्यस्तो पुरुष अब हेर्दै जाउँ नजरमा त अब अन्डरस्ट्यान्डिङ ए अहिलेसम्म त देखेको छैन नायकलाई गर्ने कि गायकलाई अथवा निर्मातालाई मैले योसँग गर्छु भनेर मलाई अन्डरस्ट्यान्डिङ भए पुग्छ अन्डरस्ट्यान्डिङ भए पुग्छ केटा हुनु पर्यो र अन्डरस्ट्यान्डिङ हुनु विश्वास गर्ने केटा चाहियो हैन हजुर त्यति भए पुग्यो हजुर एकदमै जो सुकै होस् हजुर जुन सुकै लेभलको होस् हजुर जुन सुकै लेभलको होस् फिल्म क्षेत्रको भनि छैन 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 उद्योगपति व्यापारी पैसा केही पनि छैन त्यस्तो मैले सोचेकै छैन मलाई अन्डरस्ट्यान्डिङ भए पुग्छ लोयालिटी अन्डरस्ट्यान्डिङ भयो तपाईँलाई माया गरी पुरुष चाहियो एकदमै हजुर पैसा चाहिएन
भयो भने सुनमा सुगन्ध नत्र अन्डरस्ट्यान्डिङले पनि पुग्छ. अहिलेसम्म तपाईँले कुनै पनि केटालाई रोज्नु भएको छैन? छैन. ढाट्नु भयो हजुर, थाहा हुन्छ. होइन, एउटा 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 दिमागमा छ, तर प्राइभेसी, प्राइभेट म्याटर्स भनिदिनुहोस् न. होइन, प्राइभेसी म्याटर्स भनेपछि दिमागमा त रहेछ. कुनै केटालाई भित्रभित्रै मन पराइसक्नु भएको छ? प्राइभेसी म्याटर्स. त्यो केटाको नाम चाहिँ के हो? प्राइभेसी म्याटर्स भनिहालेँ नि. केटासँग कुराकानी हुन्छ? हजुरको सर्ट कस्तो राम्रो देखेको रहेछ सर हजुरलाई. हजुरको जुत्ता झन् वाउ, विच ब्रान्ड इज दिस? त्यो केटा चाहिँ लुगाएर राख्नु हो. लुकाउनै पर्यो त. जुत्ताको ब्रान्ड भनिदिनु न हजुरको. भन्नुहोस् न. आई रियली लाइक इट. ठ्याक्कै भन्नुहोस् न. ल, त्यो केटाको नाम चाहिँ भन्नुहोस् तपाईँलाई जसले माया गर्छ, तपाईँ पनि माया गर्नुहुन्छ? ए, छैन छैन छैन. म अहिलेसम्म त्यो लभमा माया, मैले पनि माया गर्ने, उसले पनि माया गर्ने त्यस्तोमा परेकै छैन. तर कुनै पुरुष तपाईँको नजरमा त पऱ्यो नि त. त्यो केटा पाएपछि विवाह गर्छु भन्ने सोचमा तपाईँ हुनुहुन्छ? ए, अहिले अहिले त्यतिसम्म पनि सोचेको छैन, मेरो एजै भएको छैन त्यो सोच्ने. तर भन्नुभयो नि त कि कुनै केटा छ भनेर भन्नुभयो नि त. हजुर जस्तै भइदिए नि हुन्थ्यो. हजुरको जस्तै स्माइल, हजुरको जस्तै ट्यालेन्ट, हजुरको जस्तै एपिरियन्स, हजुर जस्तै बुझ्ने. एलिजा म्यामलाई भनिदिनु पर्छ है क्या? मैले जस्तै मात्रै भनेको छु नि, हजुर नै चाहिएको भने. सुजनजी, तपाईँ कस्तो केटी चाहनुहुन्छ? ठ्याक्कै ल भाइ, पालो तपाईँको रोज्नुहोस्. होइन, अहिले केटीतिर नजाउँदा है. होइन, अहिले चाहिँ गीत सङ्गीततिर जाउँ. म गीत सङ्गीत गीतै गाउनुहोस् न त. हुन्छ दाइ. मेरो भर्खर आएको एउटा गीत चाहिँ तिजको गीत, बैस जोबान उम्रो. यो चाहिँ शान्ति श्री परियारको आवाजमा छ, मेरो शब्द सङ्गीत. होइन, करेलीको अचारैमा बढी तमातिउँ, ए करेलीको अचारैमा बढी तमातिउँ, जाडै खाने पोइ परे नि सुख शान्ति दिउँ, पति देवो भव. ठेकीमा मै छैन रित्तै छ ढुङ्रो, ए ठेकीमा मै छैन रित्तै छ ढुङ्रो, भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो, भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो. उताउली भने ए उताउली भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो, ए भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो, भैँस जोबान उम्रो मेरो, भैँस जोबान उम्रो. मखाई मखाई ए काउले बोलीले म त मखाई मखाई, काउले बोलीले म त मखाई मखाई, ए काउले बोलीले म त मखाई मखाई, काउले बोलीले म त मखाई मखाई. ऋषि दाजु छक्कै. अब गीत र सङ्गीतको माहौल छ देशमा, तिज आइराखेको छ. तिजमा नेपाली नारीको छ नि ठुलो सम्मान छ है. म त नारीहरूलाई धेरै सम्मान गर्छु. म त महिलाहरू देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गर्ने मान्छे हो. तिजको महत्त्व छ. हिन्दू नारीहरूले त तिज भनेपछि हुरुक्कै हुन्छन्, एक दिन व्रत बस्छन् पतिको लागि, राम्रो पति पाऊँ भनेर. यसपल्ट तपाईँ पनि तिजमा व्रत बस्नुहुन्छ? म अहिलेसम्म कहिले बसेको छैन. अहिलेसम्म व्रतै बस्नु? हजुर, अहिलेसम्म व्रतै बसेको छैन. म त खाने भनेपछि होइन, म जस्तो खन्चुवा कोही छ जस्तो लाग्दैन संसारमा. त्यसो व्रत नबस्ने? हजुर, नबस्ने कहिले पनि. साउन महिनामा कुनै पनि भाग्यमा राम्रो कुरा छ भने आइहाल्छ, उडेर पनि आउँछ, दौडेर भए पनि आउँछ. व्रत बसेर पाइँदैन? हजुर, शिवजीको मन्दिरमा गएर पाइँदैन? धर्मसँग नजोडौँ होइन, त्यो आफ्नो चोइस हो होइन. तर म चाहिँ सक्दिनँ, एकदम खन्चुवा छु, एकदम भोक लागिहाल्छ, भोक लागिहाल्छ मलाई. त्यसो कहिले व्रत नबस्ने? फ्युचरमा जे नै हुनसक्छ नि. अहिलेसम्म व्रत अहिलेसम्म बसेको छैन. हजुर, अब जहाँ जाँदै सुपर सुरेशको चाहिँ नयाँ योजना के छ भन्नुहोस् आज? मेरा नयाँ योजनाहरू अहिले तत्कालका पनि छन्, भविष्यका पनि छन्, विभिन्न छन्. अब सबै डाइमेन्सनमा गफ गर्नलाई अब यो समयले पुग्दैन नै. एक दिन एक घन्टा भिन्दै बस्नपर्छ. तपाईँको नयाँ म्युजिक भिडियोले के दिन्छ सन्देश? मेरो नयाँ म्युजिक भिडियोले तै राम्री हो नि यो हाम्रो नेपाल देशमा भनेर विदेश बसेका सबै छोरी चेलीहरूलाई नेपाल सम्झाउने छ. लोसिनाजीको बारेमा मात्रै तपाईँले गीत गाउनु भएको छ त्यसमा?
लोसिनाजीलाई रेशमा बनाएर गाएको छु अनि फेरि अनि लोसिना लामी छाने साह्रै गरी खाने भेनाजु भनेपछि मरिजाने भनेर म त्यहाँ स्क्रिप्ट थाली पनि सकेको छु अनि साथी भने रुक्यो भने है हो नि नभए 1700 पुग्दै पुग्दैन नि 1700 साली छ भने तपाईँको है हो काउन्टडाउनमा त्यतिलाई मैले मेरो कृति मार्फत यो छाडा विषय होइन यसमा मेरो सिद्धान्त प्रष्ट छ कर्म कि बुइनी धर्म कि साली यसलाई कुनै मिसयुजको सम्बन्ध होइन तर नारी मन नारी आत्मासँग फल्न फुल्न सक्यो भने नारीहरू भनेको प्योर भोटर्सहरू हो क्या उहिले राजनीति गर्दा सिकेको मैले त्यो भएको कारणले गर्दाखेरि उनीहरू धेरै दुविधामा हुँदैनन् एकचोटि मन जित्ता पुग्छ 1700 साली भयो भने सबैले भोट हाल्यो भने तपाईँलाई फाइदा भयो नि त फाइदा भयो काउन्टडाउनमै राखेको छु एउटा प्रोग्रामको सेटभित्र राखेको छु त्यसलाई अब यसलाई भल्गारिटीमा छैन यो एकदम इमानमा छ तर अब एउटा पपुलर साइन हो बनाएको के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अहिलेसम्म जति पनि माया दर्शाउनु भएको छ मलाई त्यसको लागि धेरै नै आभारी छु म र अहिले तिज पनि नजिकै छ हरितालिका तिजको सबै महिलालाई तिजको बारेमा गीत गाउनुहोस् शुभकामना तिजको बारेमा अहिले मेरो नयाँ तिज गीत आएको छ त्यही नै गाउनुपर्छ जस्तो छ बिहे भन्दा पहिले छुन दिन्न मैले बिहे भन्दा पहिले छुन दिन्न मैले भन्छ भाइ 10 वर्ष जेठाले तपाईँको जीवनमा गीत र सङ्गीत आजको आवश्यकता हो कि बाध्यता हो म मेरो त रुचि हो दाइ रुचि हो रुचि हो रुचि हो रुचिले लागेँ र अब यो म काम गरिरहेको छु यही नै छ दाइ थ्याङ्क यू सो मच यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु थ्याङ्क यू सो मच तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु अगाडि बढ्नुहोस् आफ्नो क्षेत्रमा सुपरस्टार NIC Asia presents Janta Janna Chahansan. Title Sponsor NIC Asia Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Cement LIC Nepal, Jivan Radha Pani, Jivan Pashat Pani. Suraksha Garko, Saath Jivan Garko. Astari Pramdinko Parparda Naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise को साथ छ र त सबै पलहरू खास छ Unirise Home Appliances Beginning of Happiness Flux Education Group New Bhaneswar Kathmandu Original ergonomic kursi V-Bone kursi V-Bone World Class Premium Chair Nice Tire Education Lainsaur Kathmandu सबैका लागि सधैँका लागि शुभकामनाको संस्कारमा